हाई दर्शन नमस्ते। तपाईँ अहिले सुन्दै हुनुहुन्छ समृद्ध समाजका लागि समावेशी आवाज रेडियो रामधनी 91.9 मेगाहर्जको तरङ्गमा सूचना र मनोरञ्जनको साथी समृद्ध समाजका लागि समावेशी आवाज रेडियो रामधनी 91.9 मेगाहर्जको तरङ्गमा कार्यक्रम तपाईँकै रोजाइ प्रत्येक हप्ताको आइतबार त्यसै गरी मङ्गलबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म सुन्न सक्नुहुनेछ र तपाईँ हिन्दी तथा नेपाली गीत रोजेर आफ्ना साथीभाइ इष्टमित्रहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ। त्यसको लागि 025 मा तपाईँ सहभागिता जनाउन सक्नुहुनेछ। र आज हामी दुईजना छौँ। म कार्यक्रम सञ्चालिका मनिषा छु भने त्यसै गरी म कार्यक्रम प्रस्तुता नगेन्द्र पनि उपस्थित भएको छु। मनिषा मिससँग साथ दिन र तपाईँको रोजाइ कार्यक्रमलाई अझ धेरै मजाले रमाइलो गर्नको लागि उपस्थित भएका छौँ। तपाईँले हामी माझमा सहभागिता जनाउनको लागि 025 अनि हाम्रो अर्को एन्सर नम्बर पनि रहेको छ 9812380573 मा तपाईँले फोन कल गरेर चाहिँ पक्कै पनि तपाईँले सहभागिता जनाउन सक्नुहुनेछ। त्यसै गरी हिन्दी तथा नेपाली चलचित्रका गीतहरूलाई रोजेर भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। र हाम्रो कार्यक्रम आज रेडियो रामधनी ट्युन गरेर पनि सुन्न सक्नुहुनेछ 91.9 मेगाहर्ज। त्यसै गरी तपाईँ आज लाइभ पनि हेरिरहनु भएको छ। फेसबुक लाइभमा पनि तपाईँले हेर्न सक्नुहुनेछ र म्यासेज पनि गर्न सक्नुहुनेछ। साथीभाइ इष्टमित्रहरूलाई सम्झाउन सक्नुहुनेछ र त्यसै गरी सहभागिता जनाउन पनि सक्नुहुनेछ। र तपाईँ हाम्रो कार्यक्रम संसारको जुनसुकै ठाउँबाट सुन्नको लागि अनलाइन मार्फत www.radioramdhani.com लगइन गर्नुहुन्छ भने तपाईँ संसारको जुनसुकै ठाउँबाट सुन्न सक्नुहुनेछ। देश विदेश तराई पहाड हिमालमा बसेर सुन्न सक्नुहुनेछ। तपाईँको रोजाइ कार्यक्रम हिन्दी तथा नेपाली गीत रोजेर आफ्ना साथीभाइ इष्टमित्रहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ। त्यसको लागि 025 मा कार्यक्रम तपाईँको रोजाइमा सहभागिता जनाउन सक्नुहुनेछ। पक्कै पनि तपाईँको रोजाइ भन्ने बित्तिकै तपाईँको बेस्ट इज द बेस्ट रोजाइ हुनुपर्नेछ। अनि तपाईँलाई मनपर्ने गीत तपाईँलाई कुन मनपर्छ हामी त्यही गीत बजाउनेछौँ। अनि तपाईँले आफ्नो साथीहरूलाई पनि सम्झाउन सक्नुहुनेछ। अनि तपाईँले आफूले रोजेको गीतबाट चाहिँ मजाले भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले सहभागिता जनाउनु पर्ने हुन्छ अनि हामीसँग कुराकानी गर्नुपर्ने हुन्छ। अनि हाम्रा हजारौँ लाखौँ करोडौँ दर्शकहरूको माझमा चाहिँ तपाईँले आफ्ना एक्सपिरियन्सहरू आफ्नो गीत रोजेको गीतलाई पनि सुनाउन सक्नुहुनेछ अनि आफ्नो साथीहरूलाई पनि सम्झाउन सक्नुहुनेछ। त्यसका साथसाथै तपाईँले हामीसँग कुराकानी पनि गर्न पाउनुहुनेछ। अनि हामीलाई प्रत्यक्ष रूपमा फेसबुक लाइभ मार्फत 91.9 मेगाहर्ज मार्फत सम्पूर्ण दर्शकहरूले हेरेर बसिरहनु भएको छ। त्यहाँ मार्फत पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ अनि तपाईँको कमेन्ट पनि लिनेछौँ। अहिलेको लागि कोही साथी टेलिफोन लाइनमा आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट उहाँलाई स्वागत गर्छौँ। हेलो नमस्ते। नमस्कार। हेलो हजुर दर्शन नमस्ते। दर्शन नमस्ते हजुर। हाम्रो कार्यक्रम तपाईँको रोजाइमा धेरै धेरै स्वागत छ सुजनजीलाई। थ्याङ्क यू सो मच हजुर। अनि के छ हाम्रो राई सुजनजीको हालखबर लगायत खोटाङतिरको नि? सुजनको त एकदम राम्रै हो, चलिरहेछ जसो तसो। खोटाङतिर अलिअलि घाम लाग्ला कि जस्तो भइरहेछ। कस्तो मजा छ भन्नु। पक्कै पनि अलिअलि घाम लागिरहेछ तर पानी त परेको छैन नि है? पानी चाहिँ आजको दिनमा चाहिँ परेको छैन। अब अहिले भरेतिर पर्ला होला तर यस बेला चाहिँ परिरहेको छैन। पक्कै पनि हिजो कृष्ण जन्मेको दिनदेखि चाहिँ पानी रहन्छ भन्ने हामीले आस्था राखेका थियौँ नेपालीले। त्यो चाहिँ टरेर गयो जस्तो छ। पक्कै पनि आजदेखि पानी पर्दैन जस्तो एकदमै धेरै घाम लागिरहेको छ। मजाले कुराकानी भयो सुजनजी। अनि अरू सुनाउनुहोस्, के छ तपाईँको नयाँ नौलो? अरू त अब यस्तै हो, समग्रमा जसो तसो चलि नै रहेछ। अब गाउँघरतिर अब ठिकै छ। अब यसरी अब दिनमा घर यसरी काम गरौँ बस्छु, साथमा तपाईँहरूलाई सुनौ, हजुरहरूसँग संवाद गरौँ, यसरी बितिरहेको छु भनौँ हजुर। पक्कै पनि एकदमै खुसी लाग्छ तपाईँहरूले यसरी सुनिदिनुहुन्छ, सम्झिनुहुन्छ, फोन कल गर्नुहुन्छ। वी आर रियली ह्याप्पी। अनि तपाईँले तपाईँको रोजाइ कार्यक्रममा फोन कल गर्नुभएको छ। कुन गीत सुन्न चाहनुहुन्छ र साथीहरूलाई सुनाउन चाहनुहुन्छ? मलाई यो हाम्रो नेपथ्य ब्यान्डबाट हाम्रो यो अमृत गुरुङले गाउनु भएको यो तालको पानी माछीले खाने भन्ने है सङ प्ले गरिदिनु ल। कुन गीत भन्नुभयो? वान्स मोर भन्नु पर्यो। तालको पानी माछीले खाने भन्ने क्या यो ब्यान्डको हो, नेपाली ब्यान्डको अमृत गुरुङ। पक्कै पनि एकदमै मिठो गीत छ है। तालको पानी माछीले खाने फिल्मसँग जाने कि नजाने। हामी त नाचिरहेछौँ यो गीत सुन्नेकै छैन अनि सुन्छु भने तै पनि नाच्छु र तपाईँले यो गीत डेडिकेट गर्न सक्नुहुनेछ साथीभाइ इष्टमित्रहरूलाई। पक्कै पनि यो एकदम डान्सिङ नम्बर हो हाम्रो नेपथ्य ब्यान्डको हो, अमृत गुरुङले गाउनु भयो। यो जसरी भए पनि तपाईँहरूले पनि भेट्नुहुन्छ, यो युट्युबमा छँदैछ होइन?
स्पेसल गीत डेडिकेट गर्नुपर्दा तपाईँहरू दुवैजनाको लागि अनि हाम्रो रामधनी एफएम होड इन्टरटेनमेन्टको लागि सङ्ग सुनाउन चाहे थ्याङ्क यू सो मच। ओके वेलकम भन्न चाहन्छु। अनि केही साथीहरूले सुनाउनु पर्दा हाम्रो यता भोजपुरतिर हुन्छ हाम्रो आदरणीय चक्रबान तावाले धेरै सम्झना प्लस यो गीत सुनाउन चाहन्छु। अनि हाम्रो प्यारी साथी लपली बान्ताको लागि पनि सुनाउन चाहन्छु। अनि यता खडाङतिर हुन्छ हाम्रो अल्का कोइरालाको उहाँको लागि पनि सुनाउन चाहे। अनि हाम्रो शर्मिला राई सानुको लागि पनि, अनि हाम्रो जेनु बान्तावा, अनि हाम्रो खोटाङतिर हुन्छ हाम्रो स्यात्रिसहरू नम्रता राई, अनि हाम्रो उदयपुरतिर हुन्छ हाम्रो बिमला राई, मुस्कान राई, भावना राई, लेखक बान्तावा, रोशन फुलाङ, अनि जति पनि साथीहरूले यसलाई हाम्रो एफएम ट्युनिङ गरेर सुन्दै हुन्छ सम्पूर्णको लागि एकदम डान्सिङ नम्बर छ, सुनेर इन्जोय गर्नुहोस् है भन्दै नमस्कार हजुर। नमस्कार। एकदमै तपाईँको गीत पक्कै पनि बज्नेछ। उहाँले गीत रोजेर गइसक्नु भएको छ र आफ्ना साथीहरूलाई पनि मजाले सम्झेर गइसक्नु भएको छ। तपाईँ पनि यसरी कल गर्नुहोस् अनि सहभागिता जनाउनुहोस्, आफ्ना साथीहरूलाई पनि सम्झन सक्नुहुनेछ अनि तपाईँले गीत पनि रोज्न सक्नुहुनेछ। त्यसै गरी अहिलेको लागि फेरि पनि कोही साथी टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट उहाँलाई हामी अनियर गर्न चाहन्छौँ? हेलो नमस्ते नमस्कार। नमस्ते नमस्ते भन्दा भन्दै उहाँको फोन डिस्कनेक्ट भइसकेको छ। को हुनुहुन्थ्यो, कहाँबाट हुनुहुन्थ्यो, तपाईँ फेरि पनि पुनः डायल गर्न सक्नुहुनेछ। फेरि 71को लाइनमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। को हुनुहुन्छ, कहाँबाट? हेलो दी एन्ड दादा, गुड आफ्टरनुन, नमस्ते। हाम्रो दी एन्ड दादा दुवैजनाको तर्फबाट नमस्ते नमस्कार। को हुनुहुन्छ, कहाँबाट? तिनजुरे मिडिया ग्रुप भोजपुरबाट लजालु विशाल राई। लजालु विशालजीलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। हजुर थ्याङ्क यू। दाइ चाहिँ किन बोल्नु भएको छैन? पक्कै तपाईँहरू दुईजनाको संवाद म मजाले सुनिरहेको छु। लजालु विशालजी, अनि के छ तपाईँको हालखबर सुनाउनुहोस्। मेरो खबर भन्नुपर्दा एकदम ठिकै छ भन्नुपर्छ दाइ। यता पनि हाम्रो फिट एन्ड फाइन अवस्थामा छ। अनि भोजपुरतिरको मौसमको बारेमा थोरै जानकारी दिनुहोस् न। भोजपुरतिर चाहिँ म बसेको ठाउँमा चाहिँ एकदम धुलिरहेछ, हल्का पानी पनि सिमसिम परिरहेछ भन्नुपर्छ दाइ। पक्कै पनि सिमसिमे पानीमा हामीलाई सम्झिनु भएको छ। पक्कै पनि एकदमै धेरै खुसी छौँ। अनि हाम्रो लजालु विशालजीलाई कुन गीत मनपर्छ नि? गीत मनपर्छ भन्दा पनि हाम्रो साथीले रोजेर गइसक्नु भएको छ। राई सुजनले खोटाङबाट कल गर्नुभएको थियो योभन्दा अगाडि, र तपाईँले साथीहरूलाई चाहिँ डेडिकेट गर्न सक्नुहुनेछ है त। फर्स्ट अफ अल तपाईँ लगायत रामधनी एफएम इन्टरटेनमै बस्न सिलेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। प्यारो साथी हुन्छ एकजना विकासलाई पनि बस्न सिलेर मजाले इन्जोय गरेर है भन्न चाहन्छु। दी हुनुहुन्छ भाग्यमान रियात्मा ऋतु, सिमला राई, चञ्चली प्रणायण आइडु, युवराज बान्तावा राई, जसन खर्चा, भोजपुरी युनिक लगायत सम्पूर्णलाई अब बस्न सिलेर मजाले इन्जोय गर्नु। पक्कै पनि कोही साथी हुनुहुन्थ्यो टेलिफोन लाइनमा, उहाँको कल डिस्कनेक्ट भइसकेको छ। तपाईँ फेरि पनि उपस्थित हुन सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। त्यसको लागि 025 5 62 71 कल गर्नुहोला भन्न चाहन्छु। हाम्रो लजालु विशाल राई हुनुहुन्थ्यो, उहाँको कल बिचैमा डिस्कनेक्ट भइसकेको छ। आफ्नो साथीहरूलाई पनि सम्झिने हुनुहुन्थ्यो। तपाईँ फेरि पनि उपस्थित हुन सक्नुहुनेछ। अहिलेको लागि फेरि पनि कोही साथी टेलिफोन लाइनमा आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। हेलो नमस्ते नमस्कार। हेलो गुड आफ्टरनुन, नमस्कार। गुड आफ्टरनुन, नमस्ते नमस्कार। यति मिठो भोइसको धनी को पनि भयो, कहाँबाट? हजुर यता बोचेबाट बोलेछु। आसु खालिङराई भन्नुपर्छ। आसु के भन्नुभयो? आसु खालिङराई भन्नुपर्छ। खालिङराई। आसुजीलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। हस् हजुरलाई थ्याङ्क यू। अनि के छ हाम्रो आसुजीको हाल खबर लगायत तपाईँको गाउँतिरको नि? हजुर मेरो त एकदम फिट एन्ड फाइन नै छ भन्नुपर्छ। हल्का रुगा मार्गीसँग चाहिँ लप्पर लप्पर भइरहेछ। अनि वेदरको कुरा गर्नुपर्दा चाहिँ बादल लागिरहेको छ, धुम्म धुम्म छ भन्नुपर्छ। अनि तपाईँहरूको के छ? यता पनि एकदमै घाम लागिरहेछ, चर्को घाम लागिरहेछ। नि हाम्रो आसुजीलाई रुगामर्की लागिरहेछ, रुगामर्कीसँग लप परिरहेछ भन्नुहुन्छ त ब्रेकअप गरिहाल्नुपर्छ है। पक्कै पनि रुगामर्कीसँग चाहिँ हामीले लप पार्नु हुँदैन होइन। अब छिटै ब्रेकअप हुन्छ होला अलिक। ब्रेकअप गर्नुपर्ने हुन्छ, किनकि मौसम पनि तपाईँले धुम्म धुम्म छ भन्ने हुनुहुन्छ। फेरि त्यही माथि हाम्रो डिप रिलेसन बस्छ भनेदेखि त फेरि तनाव हुन्छ नि त होइन। हजुर पक्कै पनि भन्नुपर्छ। पक्कै पनि तपाईँले गीत चाहिँ रोज्न पाउनु भएन। हाम्रो राई सुजनजीले माछीले खाने भन्ने गीत चाहिँ रोजेर गइसक्नु भएको छ। तपाईँले आफ्ना साथीहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ।
हुन्छ सङ्गीत गीत गर्नु पर्दा फर्स्ट अफ अल त हजुरहरूलाई नै सङ्ग सुनेर मजाले इन्जोय गर्नु होला प्लस आजको दिन सुपर आओस् भनेर चाहन्छु अनि त्यसै गरी केही साथीहरू भन्नु पर्दा गीत रोजेर जानुहुने साथी राई सुजनलाई नै तपाईँ पनि गीत सुनेर मजा इन्जोय गर्नु होला भन्न चाहन्छु अनि अरू साथीहरू भन्नुपर्दा आज मात्र जन्मदिन परेको थियो मेरो प्यारो भन्दा प्यारो भाइ विद्वान खालिङको सो भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना शुभकामना ह्यापी बर्थडे टु यु भन्न चाहन्छु अनि साथीहरू हुनुहुन्छ अनि त्यहीँभन्दा प्यारो साथीहरू हुनुहुन्छ सबिना मगर अनि साथी नै हुनुहुन्छ कामना राई अनि त्यसै गरी हुनुहुन्छ सुषमा राई अनि त्यसै गरी हुनुहुन्छ मुटु अमृता राई अनि त्यसै गरी हुनुहुन्छ सुमन राई दाई हुनुहुन्छ शिखर श्रेष्ठ अनि दाई नै हुनुहुन्छ मित्र आली अनि त्यसै गरी भाइहरू हुनुहुन्छ आकाश बादल अनि त्यसै गरी निशान राई जति पनि साथीहरूले मलाई आशु भनेर चिन्नुहुन्छ मेरो नामसँग आवाजसँग परिचित अपरिचित सम्पूर्णलाई सँगसँगै मजा इन्जोय गर्नुलाई भनेर चाहिँ टेक केयर बाई ओके टेक केयर बाई बाई। उहाँ हुनुहुन्थ्यो हाम्रो आशुजी हुनुहुन्थ्यो। उहाँले अपकमिङ सङ साथीभाइ इष्ट मित्रहरूलाई डेडिकेट गरेर गइसक्नु भएको छ। तपाईँहरू फोन डायल गर्दै गर्नुहोला तर अहिलेको लागि राख्न चाहन्छु हामी राई सुजनजीको रोजाइको गीत एकदमै मिठो डान्सिङ गीत रहेको छ। तपाईँ यो गीत सुनेर इन्जोय गर्दै गर्नुहोला। रेडियो रामधनी 91.9 मेगाहर्ज ट्युन गरेर सुन्दै गर्नुहोला फोन डायल गर्दै गर्नुहोला। अहिलेको लागि यो मिठो गीत राख्न चाहन्छु राई सुजनको रोजाइमा यो गीत सुन्दै गर्नुहोला। हैन छोरी एसी नतिजा आएपछि सबै खुसी हुन्छन् त चाहिँ किन टोलाएर बसिराखे कि हे बाबा पनि यस्तो लकडाउन छ अन्त जाने परिस्थिति पनि छैन फेरि हाम्रो रामधुनीमै त के पढ्नु खै हेर हेर यसको बुद्धि काठमाडौँ लगायत पूर्वकै प्रतिष्ठित शैक्षिक संस्था सञ्चालकबाट हाम्रो रामधुनीमै रामधुनी कलेज खोलिसकेको छ त उत्कृष्ट शिक्षा दिने कलेज हाम्रो नगरमै भएपछि अन्त जान दिन्छु म तँलाई मैले त तेरो फारम त्यहीँ भर्दिसके हो र बाबा अनि के सुविधा छ त त्यो कलेजमा ए तँलाई थाहा थिएन काठमाडौँ लगायत पूर्वका प्रतिष्ठित कलेजका सञ्चालकहरूबाट सञ्चालित रामधुनीको पहिलो कलेज श्रव्य दृश्य कक्षा कोठा सञ्चालन अन्तर्राष्ट्रिय स्तरको प्रोजेक्ट बेस्ड शिक्षा व्यवस्थापन संकायका सबै विषय जस्तै होटल म्यानेजमेन्ट कम्प्युटर साइन्स कोअपरेटिभ म्यानेजमेन्ट जस्ता विषयमा अध्यापन गराइन्छ कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षा समेत रहेको छ यातायातको व्यवस्था तालिम सेमिनार र कार्यशालाको व्यवस्था भिजिटिङ लेक्चररको व्यवस्था अन्तर्राष्ट्रिय स्तरको शिक्षा न्यून शुल्कमा पढाइन्छ नि त्यहाँ त हजुर रामधुनी कलेजमा यस शैक्षिक वर्षका लागि कक्षा 11 मा भर्ना फारम धमाधम लिइदैछ समयमै आफ्नो नानीहरूको फारम भराई भविष्य सुनिश्चित गर्नुहोला
सम्पर्क रामधुनी कलेज, रामधुनी जुम्का बजार, पश्चिम बस स्ट्यान्डको पश्चिमपट्टि। प्रधानाध्यापक माधव दिताल। फोन नम्बर 025 562 424 025 562 706। मोबाइल नम्बर 98 420 56 482 98 421 80 554 र 98 520 65 765। सुन्नु न, कोही हुनुहुन्छ? मलाई डायमन्ड टेलरसम्म लगिदिनु न। दाइ, डायमन्ड टेलर्स त सरेको छ नि मल्लिक मार्केटको नयाँ भवनमा। तपाईँ पनि आँखा पो देख्दिन त, कान त सुन्छु नि नानी। पुरानो ठाउँ भएको भए त आफै जान्थे नि, त्यही नयाँ ठाउँमा सरेर त अलि अल्मलिए। ए हो र दाइ, त्यसो भए डायमन्ड टेलर्समा यति धेरै विश्वास है, आँखा नदेखे पनि। पक्कै पनि, वर्षौंदेखि मेरो मात्र होइन सबैको मन जित्न सफल डायमन्ड टेलर्स भएपछि अरू किन रोज्ने। हजुर, यहाँ फेसन अनुसार आधुनिक डिजाइनका लेडिज र जेन्ट्स सुट, कुर्ता सुरुवाल, पेन्ट सर्ट आदि सर्टिङ सुटिङका सम्पूर्ण लता कपडा, कोट, पेन्ट, सर्टको कपडा सिलाइनुका साथै सुपथ मूल्यमा पाइन्छ। अनि डायमन्ड टेलर्स मल्लिक मार्केटको नयाँ भवनको भित्रपट्टि सरेको सहर्ष जानकारी पनि गराइन्छ। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। डायमन्ड टेलर्स, रामधुनी 5 जुम्का, मल्लिक मार्केट नयाँ भवनको भित्रपट्टि। प्रोप्राइटर नौसाद खान। मोबाइल 98 26 12 731 98 00 92 91 91 र फोन नम्बर 025 562 097। ओए जिग्री, जो स्लो मोसनमा सेन्टी मुद्रामा कता हिँडेको? हेर न, अब यो जुनीमा रक्षा मैचेङलाई हल्का टाइप्समा आफ्नो बनाउन पाइएला जस्तो छैन यार। त किन सेन्टी हुन्छ स्यार? मसँग एउटा आइडिया छ, जो स्लो मोसनमा सुन्छस्, तर आइडिया चाहिँ रक्षाले नै भन्छ। ल सुन, मेरो जस्तो सफा र सुन्दर अनुहार बनाउने हो भने श्रीखण्ड मुख धुने साबुन अनि क्रिमको सधैँ प्रयोग गर। यसको प्रयोगले अनुहारमा भएको चाया, पोतो, डन्डीफोर सबै भाग्छ र श्रीखण्ड आयुर्वेदिक चिउरी नुहाउने साबुनको प्रयोगले जिउको घाउ, खटिरा र छाला सम्बन्धी रोगहरू हटाई जुनी बदलिदिन्छ। भनेपछि हल्का टाइपले श्रीखण्ड आयुर्वेदिक मुख धुने साबुन, क्रिम र श्रीखण्ड चिउरी निम आयुर्वेदिक नुहाउने साबुन प्रयोग गर्नुपर्ने अवस्था। यति प्रयोग गरेपछि सुन्दर भएर मैचेङलाई चाहिँ सिधै गएर आई लभ यु भन्दिने हो। सकिलो नि। पूर्वाञ्चल सम्पर्क सुजन शिवाकोटी। मोबाइल नम्बर 98 426 97 878। इटहरी सम्पर्क सरोज भण्डारी। मोबाइल नम्बर 98 169 47 616। दाजु नमस्कार। नमस्कार नमस्कार, के छ खबर? अनि सुनेको थिए घर बनाउँदैछौ। हो दाजु, त्यही भएर ग्रिलको सामान कहाँ बनाउनु भनेर सल्लाह माग्न आएको। ल, सही समयमा आएछौ। ग्रिल र आल्मुनियमको लागि एकमात्र भरपर्दो विश्वासिलो ठाउँ आदेश ग्रिल हाउस नै रोज्नु पर्छ। झ्याल, ढोका, चेन गेट, सटर, कम्पाउन्ड गेट, जेआई जाली, गोल फर्याङ तथा आल्मुनियम पार्टिसन अनि वेल्डिङ सम्बन्धी सम्पूर्ण काम भरपर्दो तरिकाले गरिन्छ। अनि आदेश ग्रिल चाहिँ कहाँ छ नि दाजु? ल सुन, रामधुनी 2 शिवनगर नहर बाटोमै छ। प्रोप्राइटर राम बहादुर श्रेष्ठ। मोबाइल 98 416 072 09 98 070 40 815 र 98 180 34 210। अखिना सुने ये दिलो रामधुनी यो गाना बिन्दु 9 मेगाहर्ज। कार्यक्रम तपाईको रोजाइ। तपाईलाई मनपर्ने नेपाली नयाँ नयाँ आधुनिक गीत र फिल्मका गीतहरू तपाईकै रोजाइमा आफ्ना मनपर्ने साथीहरूलाई सुनाउन र सुन्न सक्नुहुन्छ। कार्यक्रम तपाईको रोजाइ प्रत्येक मङ्गलबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म मात्र रेडियो रामधुनी 91.9 मेगाहर्जको तरङ्गबाट सुन्न नभुल्नुहोला। ओके, वेलकम ब्याक। फेरि पनि पुनः स्वागत छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ र आज लाइभ फेसबुक लाइभ पनि हेर्दै हुनुहुन्छ। कार्यक्रम तपाईँको रोजाइ सूचना र मनोरञ्जनको साथी समृद्ध समाजको लागि समावेशी आवाज रेडियो रामधुनी 91.9 मेगाहर्जको तरङ्गमा कार्यक्रम तपाईँकै रोजाइ हिन्दी तथा नेपाली गीत रोजेर आफ्ना साथीभाइ इष्ट मित्रहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ। त्यसको लागि 025 562 571 98 12 3 80 574 मा तपाईँ कार्यक्रम तपाईँको रोजाइमा सहभागिता जनाउन सक्नुहुनेछ।
पक्कै पनि तपाईँको रोजाइ कार्यक्रममा तपाईँले आफूलाई मनपर्ने गीत रोज्न सक्नुहुनेछ, त्यसै गरी आफ्ना साथीहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले कल गर्नुपर्ने हुन्छ हामीलाई 025 5 62 571 अनि एनसिएल प्रयोगकर्ताको लागि पनि हामीले नम्बर अनिर गरेका छौँ 98 12 मा कल गर्नुहोस्। तपाईँको कल हामी रिसिभ गर्नेछौँ अनि तपाईँको कल अनिर गर्नेछौँ अनि हाम्रो दर्शक माझमा तपाईँले रोजेको गीतलाई पनि हामी सुनाउनेछौँ पक्कै पनि। अनि तपाईँले आफ्नो प्रतिभा, आफ्नो जुन कला छ नि तपाईँको रोज्न सक्ने, तपाईँको चिन्न सक्ने, मान्छेलाई सुनाउन सक्ने, मान्छेसँग बोल्न सक्ने जुन कला छ नि त्यो कलाको पनि विकास हुन जान्छ। अनि तपाईँको रोजाइ भनेको तपाईँको बेस्ट गीत, तपाईँलाई कुन मनपर्छ, के मनपर्छ, कस्तो मनपर्छ, तपाईँले साथीलाई सुनाउन सक्नुहुनेछ, साथीहरूलाई सम्झन सक्नुहुनेछ। त्यसको लागि तपाईँको लागि अपर्च्युनिटी रहेको छ। त्यो अपर्च्युनिटीलाई तपाईँले चान्समा डान्स गर्न कहिले पनि नछोड्नुहोला। त्यसैले तपाईँले कल गर्नुपर्ने हुन्छ 025 5 62 571 98 12 38 0574 मा तपाईँले पक्कै पनि कल गर्नु पर्ने हुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ गोठालो गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, अवश्य पनि तपाईँलाई एकदमै अल्छी लागिरहेछ, बोर फिलिङ भइरहेछ भने आउनुहोस् न मनोरञ्जन गर्नको लागि तपाईँको रोजाइ कार्यक्रममा। सूचना र मनोरञ्जनको साथी कार्यक्रम तपाईँको रोजाइमा आउनुहोस्, मनोरञ्जन गर्नुहोस्, हिन्दी तथा नेपाली गीत रोज्नुहोस् र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ। अहिलेको लागि एक खतरको लाइनमा कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो नमस्ते नमस्कार, को हुनुहुन्छ, कहाँबाट? हेलो नमस्ते नमस्कार दादा दिदी, गुड आफ्टरनुन दिदी, दुवैजनालाई। हाम्रो दुवैजनाको तर्फबाट गुड आफ्टरनुन एन्ड नमस्ते नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म बोल्दैछु भोतुर आमचोकदेखि सुमन बान्तावा भन्नुहोस् दिदी। सुमन बान्ताबाजीलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच दिदी। अनि के छ हाम्रो सुमनजीको हाल खबर लगायत तपाईँको गाउँतिरको नि? ठिकै छ, अलिअलि भोतुर आमचोकतिर चाहिँ घाम लागिरहेको छ भन्नुभएको थियो दिदी। अन्त राम्रो नि खबर चाहिँ इन्टरनेट खबर चाहिँ के छ नि दिदी? एकदमै हाम्रोतिर पनि फिट एन्ड फाइन अवस्थामा छ। हिजोसम्म एकदमै धेरै पानी परिरहेको थियो, आज चाहिँ घाम अत्याधिक मात्रामा लागिरहेको छ सुमनजी भन्नुपर्छ। अनि तपाईँले व्यापारिक विश्राम पश्चात तपाईँ फर्स्ट कलर हुनुहुन्छ, तपाईँले गीत पनि रोज्न सक्नुहुनेछ। म फिका फिका बजाइदिनु ल दादा। फिका फिका, हजुर दादा। फिका फिका गीतको बोल रहेको छ। तपाईँलाई यो गीत अवश्य प्ले गरिदिन्छु नै, तर यो अपकमिङ यो सङ बज्ने सङ तपाईँले डेडिकेट गर्न सक्नुहुनेछ साथीभाइ इष्टमित्र। भर्खरै अहिले लड्जाले विशाल फोन गर्नुहुन्थ्यो यो गीत सुन्दै इन्जोय गर्न भन्न चाहन्छु। मात्र प्यारो साथीहरू एसन विराज अनि त्यो मिलन बान्तवा, एसन विराज, दिवस बान्तवा, खड्का उहाँ हुनुहुन्थ्यो हाम्रो सुमन बान्दामा हुनुहुन्थ्यो भोजपुरबाट। उहाँले आफ्नो साथीहरूलाई सम्झेर र गीत रोजेर गइसक्नु भएको छ। तपाईँ पनि यसै गरी कल गर्न सक्नुहुनेछ अनि गीत रोज्न सक्नुहुनेछ, आफ्नो साथीहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ। अहिलेको लागि कोही साथी टेलिफोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ, कहाँबाट? हेलो नमस्ते नमस्कार। नमस्कार, गुड आफ्टरनुन दुवैजना सिस्टर इन्दालाई। गुड आफ्टरनुन, नमस्ते नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म अमृता बोलिरहेको छु त मोरङबाट। अमृता बोल्दै हुनुहुन्छ मोरङबाट है? अमृतजीलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। हाम्रो दुवैजनाको तर्फबाट नमस्ते नमस्कार अनि कार्यक्रममा धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच है त। अनि के छ हाम्रो अमृतजीको हाल खबर लगायत तपाईँको गाउँतिरको नि? मेरो खबर पर्सनली भन्नुपर्दा एकदम फाइन, राम्रै छ भन्नुपर्छ। यतातिर एउटा घाम लागिरहेछ, गर्मीको महसुस भइरहेछ। उता रामधुनीतिर पनि घाम गर्मी त पुरै होला है त। पक्कै पनि एकदमै हिजोसम्म चाहिँ एकदमै धेरै पानी परिरहेको थियो, आज घाम अत्याधिक भएर हेर्नु तपाईँको नाम पनि मैले अलिकति बिगारिहालेँ सुरुमा। हेर्नु त तँलाई ता बनाइहालेँ क्या, आकार इकार फेरि थप्नको लागि। नेपाली यस्तै रहेछ, नेपालमा बसेपछि नेपालीमा अलिअलि शुद्ध उच्चारणमा पनि कहिले काहीँ भुल हुँदो रहेछ है। हजुर हजुर, होइन त्यस्तै अहिले कहिले काहीँ गडबड सुनिन्छ होइन। अब यस्तो अब यो टेक्निसियनको अब गडबडीले पनि हुनसक्छ नि त, त्यस्तै हो नि। पक्कै पनि अमृतजी, अनि तपाईँले त आफ्नोतिरको हालखबर एकदमै मजाले सुनाइसक्नु भएको छ। तपाईँभन्दा अगाडिको साथी सुमन राईले चाहिँ बान्तवा राईले भोजपुरबाट हुनुहुन्थ्यो, उहाँले गीत पनि रोजेर गइसक्नु भएको छ फिक्का फिक्का बोलको। तपाईँले त्यो गीत आफ्ना साथीलाई डेडिकेट गर्न सक्नुहुनेछ। हजुर, अपकमिङ सङ सुन्नु सुन्नुपर्दा फर्स्ट यति मिठो भएको धानी दुवैजना सिस्टर एन्ड दादालाई अनि टेक्टिक्समा राणा मित्र सम्पूर्ण रामधुनी इन्टरटेनमेन्टमा बन्ने सङ सुनेर मजाले इन्जोयलाई साथमा शुभ दिन भन्न चाहन्छु। साथीहरू आगामी दिनमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो राजेश कुमार माझी हुनुहुन्छ, अनि अनिता राई समिता, अनि हाम्रो के भन्छ
प्रतिमा स्पर्शी भावना राई, चाहना राई, विमला राई, उदय सुकिरा हुनुहुन्छ। अनि त्यसै गरी हरप्रसादी नम्रता राई हुनुहुन्छ। त्यसै गरी सानो शर्मिला राई खोटाङसिरा हुनुहुन्छ। धेरैभन्दा धेरै साथीहरू चाहिँ जो अमृत बन्थ लगायत सम्पूर्ण सम्पदा नाम छुटेको साथीलाई विशेष सम्झना भने चोटी चोके भाइ दाइ। ओके टेक केयर बाई बाई। उहाँ हुनुहुन्थ्यो हाम्रो अमृत राईजी मोरङबाट हुनुहुन्थ्यो। उहाँले अपकमिङ सङ डेडिकेट गरेर गइसक्नु भएको छ। तपाईँ पनि 025 562 598 12 3 5 सहभागिता जनाउन सक्नुहुनेछ। यो हिन्दी तथा नेपाली गीत रोजेर आफ्ना साथीभाइ इष्टमित्रहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ र हाम्रो साथीहरूले एकदमै मेसेज पनि गरिदिनु भएको छ। अहिलेको लागि एउटा कल लिन चाहन्छु, त्यसपछि हामी तपाईँहरूको मेसेज लिने नै छौँ। अहिलेको लागि कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छ। हेलो नमस्ते नमस्कार। हेलो नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सुकु चौधरी सुन्दर हरेचा साथबाट। सुकुजीलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद। अनि टेक्निसियनलाई पनि नमस्कार गरेछ भनिदिनु है। उहाँले पनि दुबै हात जोडेर नमस्कार गर्दै हुनुहुन्छ। हाम्रो तर्फबाट पनि स्वागत छ। अनि के छ हाम्रो सुकुजीको हाल खबर लगायत मोरङ ठोडियाको नि? ठोडियाको ठिकै छ, घाम लागिरहेछ। अनि तपाईँ सुनाउनु, अनि टेक्निसियनको हाल खबर सुनाउनु। हाम्रो यतातिर हाम्रोतिर पनि घाम एकदमै मजाले लागिरहेको छ। गर्मी छ, हिजोसम्म चिसो मौसम थियो, पानी परिरहेको थियो, आज घाम लागिरहेछ। त्यस्तै छ भन्नुपर्छ सुकुजी। अनि तपाईँले गीत चाहिँ रोज्न पाउनु भएन, तर साथीहरूलाई सम्झन सक्नुहुनेछ। फर्स्ट तपाईँलाई टेक्निसियन अनि सुन्नु सबैलाई, मलाई सुकुले सबैलाई है। ओके टेक केयर बाई बाई। उहाँ हुनुहुन्थ्यो हाम्रो सुकुजी हुनुहुन्थ्यो मोरङ ठोडियाबाट हुनुहुन्थ्यो। उहाँले अपकमिङ सङ डेडिकेट गरेर गइसक्नु भएको छ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ। अहिलेको लागि तपाईँहरूको फोन कल त लिने नै छौँ, तर अहिलेको लागि राख्न चाहन्छौँ हामी हाम्रो साथीहरूले हाम्रो फेसबुक लाइभ हेरेर बसिरहनु भएको छ। उहाँहरूको म्यासेज पनि लिनुपर्ने हुन्छ। हामी उहाँको म्यासेज लिन गइरहेका छौँ। पक्कै पनि अहिलेको लागि हाम्रो टेक्निसियन मित्रले भन्दै हुनुहुन्छ म्यासेज होइन, टाइम हामीसँग थोरै छ, अहिले एकछिनमा लिनुपर्छ म्यासेज। अहिलेको लागि हामी हाम्रो सुमन बान्तवाले रोज्नु भएको फिक्का फिक्का बोलको गीत सुन्छौँ। गीत पश्चात हामी छोटो व्यापारिक विश्रामतिर लाग्छौँ र व्यापारिक विश्राम पश्चात तपाईँको कमेन्टको साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि फिक्का फिक्का बोलको गीत। प्यार से दे रहे हैं, रख लो। ओइ मलाई हेरेर किन जिस्काएको तैँले? ए मेरी आमै, तँलाई हेरेर नजिस्काए, कसलाई हेरेर जिस्काउनु त? क्रप टी सर्ट, त्यही माथि ओपन सोल्जर, अनि यो ग्रन्ज पेन्ट, ओहो कति राम्रो। ए हो र, तँलाई मन पर्या हो? सुन न, केटीका लागि मात्र यति राम्रो लुगा पाउँछ र हाम्रो लागि पाउँदैनन्? पाउँछ नि, बजरङ फेन्सी स्टोर जा त, अति राम्रा लुगा पाउँछ त्यहाँ। देखा है तुझको जब से हाय मैं तो हिल गया। हजुर, यहाँ आकर्षक डिजाइनका लेडिज जेन्ट्स प्यान्ट, टी सर्ट, भेस्ट, वन पिसका साथै लेडिज जेन्ट्सका जुत्ता, चप्पल, घडी, कस्मेटिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। अनि लोकेसन पनि भनिदियो नि त। न्यू बजरङको फ्यान्सी स्टोर, रामधुरी 5 झुम्का, इटरी जाने टेम्पू स्टेटको पश्चिमपट्टि। प्रोप्राइटर महेश्वर प्रसाद राउत। मोबाइल 9842 36239 र 9842 43454। LVI, the leading key. Quality education in affordable fee. Lord Buddha International School proudly announces admission open for 2078-79 in Science and Management subjects for class 11. Why LVI? Quality education in affordable fee. Experience and dedicated faculty. Well managed and spacious infrastructure. Scholarship for deserving students. Well equipped science lab. Transportation facilities. Games, sports and many more ECA programs. Hygienic cafeteria. Well stocked library. Regular career counseling and motivational workshops. Limited seats are available. Hurry up and get your seat reserved. Join us, we won't let you down. Subjects available. Physics, chemistry, biology, mathematics, social studies, English, Nepali, computer science, accountancy, business studies, economics, marketing, business maths. Contact Lord Buddha International School, Ramdhuni 5, Santitol, Sunsari. Telephone 98520 55255, 980 670 and 98621 80267. We want to live in harmony.
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। बिना अपरेसन पुरानो भन्दा पुरानो पाइल्स, फिस्टुला, हाइड्रोसिल, फिसर तथा अन्य रोगहरूको ग्यारेन्टीका साथ उपचार सेवा रेखा मेडिकल हल लगुना चोकमा। यदि तपाईँ पुरानो भन्दा पुरानो पाइल्स, फिस्टुला, हाइड्रोसिल, फिसर जस्ता रोगहरूबाट ग्रसित हुनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस्। बिरामिनीको नभएमा पैसा फिर्ता गरिनेछ। सम्पर्क रेखा मेडिकल हल, रामधुनी 5, लगुना चौक। प्रोप्राइटर प्रवीण चौधरी। मोबाइल नम्बर 9808 69 481। गए काका घर त लत्किए कन्याला खान सजाने छी। रेडीमेड स्टील दराज, सोफा सेट, कारपेट, पर्दा, लाइट से घर त चकाचक लागै छौ। हाँ रे बौआ, ग्रामीण फर्निचर हाउस भेलताई। ग्रामीण फर्निचर हाउस ई कतिया छै आ कुन सामान सब पाबै छै? हमरो घर के काठ के सामान सब में भूल लाग के बर्बाद भ गेलै। ले सुन, झुमका बाजार रोड के पुआर बगल में सुरेश मार्केट में रहल छै। वही ठाम रेडीमेड फर्नीचर के आइटम, लो बेड, सोफा सेट, स्टील दराज, ऑफिशियल टेबल, प्लास्टिक कुर्सी, कारपेट, पर्दा, किचन के सामान, बिहा के गिफ्ट आइटम सब, टीवी, फ्रिज, पंखा लगायत इलेक्ट्रॉनिक्स आइटम सब सुपथ मॉल में पावे छै। ले हम अखनिए जाय छी ग्रामीण फर्नीचर हाउस में। अहूँ सब जाओ, फर्नीचर के सामान सब ले ले आ घर के बनाबू चकाचक। प्रोप्राइटर देवनारायण चौधरी आ सोनावती थरुनी। मोबाइल 9815 70 254 आ 9836 17 392। तपाईँ हाम्रै गाउँ सहरमा 91.9 मेगाहर्जमा समावेशी आवाज समृद्ध समाजका लागि रेडियो रामधुनी। कार्यक्रम तपाईको रोजाइ। तपाईलाई मनपर्ने नेपाली नयाँ नयाँ आधुनिक गीत र फिल्मका गीतहरू तपाईकै रोजाइमा आफ्ना मनपर्ने साथीहरूलाई सुनाउन र सुन्न सक्नुहुन्छ। कार्यक्रम तपाईको रोजाइ प्रत्येक मङ्गलबार दिउँसो 1 बजेदेखि 2 बजेसम्म मात्र रेडियो रामधुनी 91.9 मेगाहर्जको तरङ्गबाट सुन्न नभुल्नुहोला। वेलकम ब्याक। फेरि पनि पुनः स्वागत छ। एकदमै मिठो गीत र छोटो व्यावहारिक विश्राम पश्चात तपाईँहरूलाई सम्पूर्णमा फेरि स्वागत छ। तपाईँले फेरि पनि फोन गर्न सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। साथीभाइ इष्टमित्रहरूलाई अपकमिङ सङ्ग डेडिकेट गर्न सक्नुहुनेछ। हिन्दी तथा नेपाली गीत रोजेर त्यसको लागि 025 565 571 98 12 380 574 मा सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रम तपाईँको रोजाइमा सूचना र मनोरञ्जनको साथी समृद्ध समाजका लागि समावेशी आवाज 91.9 मेगाहर्जको तरङ्गमा कार्यक्रम तपाईँको रोजाइमा एकदमै तपाईँहरूको फोन कल त लिने नै छौँ। तपाईँहरू फोन डायल गर्दै गर्नुहोला। तर अहिले जुन हाम्रो साथीहरूले फेसबुकमा कमेन्ट पनि गर्नुभएको छ, साथीहरूको कमेन्ट लिन चाहन्छौँ हामी। पक्कै पनि हाम्रो धेरै साथीहरूले फेसबुकमा कमेन्ट गर्नुभएको छ। हामी सबैको त लिन सक्दैनौँ, तर उहाँ जसको टपमा आएको छ उहाँहरूको हामी कमेन्ट लिनेछौँ। स्माइल उषा कार्कीले लेख्नु भएको छ, हेलो नमस्ते ब्रो एन्ड सिस्टर, म भोजपुरबाट स्माइल उषा कार्की। कमिङ सङ हजुरहरू दुवैजनालाई र जति पनि साथीहरूले सुनेर बस्नु भएको छ उहाँहरू सबैलाई भन्नुभएको छ थ्याङ्क यू सो मच तपाईँले कमेन्ट गर्नुभएकोमा। त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो जमुना बुनु पूजा सारथी हुनुहुन्छ, नमस्ते सेवारो, म उल्लाबारीबाट जमुना श्रेष्ठ। कमिङ सङ डेडिकेट गर्नु पर्दा चाहिँ मेरो हस्बेन्ड विनोद श्रेष्ठलाई, छोरी आयुषा श्रेष्ठलाई, पूजा श्रेष्ठ, निर्मला प्रधान अनि मलाई चिन्ने र सुनेर बस्नुहुने सम्पूर्णको लागि भन्नुभएको छ। एन्ड अललाई भन्नुभएको छ थ्याङ्क यू सो मच। त्यसै गरी आफ्नो भूमिका राई तामाङ हुनुहुन्छ, हेलो सिस्टर एन्ड दादा, म पनि सुन्दैछु केटिएमबाट, मिस यु भन्नुभएको छ। युकता प्रसाद श्रेष्ठ, फुच्ची सुता अनिल बान्तवा भन्नुभएको छ। अललाई पनि भन्नुभएको छ। त्यसै गरी सुनिता मगर हुनुहुन्छ, हेलो गुड आफ्टरनुन, नमस्ते हजुर, के छ खबर, सन्चै हुनुहुन्छ? मि सुनिता मगर उदयपुरबाट हो भन्नुभएको छ। अपकमिङ सो डेडिकेट गर्नुपर्दा सम्पूर्ण मलाई चिन्ने नचिन्नेको लागि र रेडियो सुनेर बस्नुहुनेको लागि भन्नुभएको छ। त्यसै गरी धेरै साथीले कमेन्ट गर्नुभएको छ, सबैलाई धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु। अहिलेको लागि कोही साथी टेलिफोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्नुपर्छ। को हुनुहुन्छ कहाँबाट? हेलो नमस्ते नमस्कार। गुड इभिनिङ। नमस्ते गुड इभिनिङ गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ कहाँबाट? गुड इभिनिङ हजुर, गुड इभिनिङ सेवारो, शुभरात्रि, को बोल्दै हुनुहुन्छ कहाँबाट?
म रोशन फुलाङ्गै बोलिरहेको छु धरानको ठ्याक्कै विष्णु कादुका। आहा स्वागत छ हाम्रो रोशनजीलाई कार्यक्रम तपाईँको रोजाइमा। ल हजुरहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। धेरै समयपछि आज यसो कार्यक्रम सुन्दै थिएँ। कार्यक्रम मजाले बजिरहेछ र म अनि यसो सहभागिता जनाउन भन्ने लाग्यो कि अनि त्यही भएर फोन गर्दै थिएँ अहिले लाग्यो। हाम्रो रोशनजीले धेरै पछाडि समय हामीलाई सम्झिनु भयो भनेपछि केही समयमा ग्याप भएर बिर्सिनु भएछ है। अब यस्तो हो कि अब अरू कार्यक्रमहरूमा त धेरै आइन्छ तर पनि यो कार्यक्रममा चाहिँ होइन पहिला धेरै आइयो होइन तर पछिल्लो समयमा यो कार्यक्रम पनि केही मात्र ग्याप थियो होइन पछिल्लो समयमा फेरि पनि सुचारू गरेर आउनु भयो होइन तर त्यसले गर्दा पनि म अलिक पछि नै परे भन्नु पर्ला नि। पक्कै पनि एकदमै खुसी लाग्यो तपाईँले सम्झिनु भयो अनि कार्यक्रममा सुनेर साथ दिनुभयो एकदमै धेरै खुसी लाग्यो। तपाईँ व्यापारिक विश्राम पश्चातको फर्स्ट कलर हुनुहुन्छ तपाईँले गीत रोज्न सक्नुहुनेछ। गीत चाहिँ अब रोज्न मजाले पाएछु हजुरहरूले झलक ल्याउनु भएन सुरुमा चाहिँ सुन्नै सकिएन कि आफ्नै रोजाइ हो तपाईकै रोजाइको कार्यक्रम नि तपाईँकै रोजाइ रहेको छ। पक्कै पनि तपाईँले आफ्नै खुद गीत रोज्न सक्नुहुनेछ। नेपाली जे पनि रोज्न पक्कै पनि रोज्न पाउनुहुनेछ। हिन्दी छ कि नेपाली छ कि लोकदोहोरी छ तपाईँले सबै रोज्न पाउनुहुन्छ। ल त्यसो भए आज मै फोन लगाएको छु मेरै गीत पनि यसो रोज्नु पर्यो अनि यही कार्यक्रममा बजाउन लाउनु पर्यो। हुन्छ तपाईँको गीतको नाम चाहिँ के हो रोशनजी? मेरो यो भर्खर अहिले युट्युबमा ल्याइरहेको छु होइन यो चाहिँ पछिल्लो समयमा गाएर भर्खर मात्रै युट्युबमा समथिङ 15 दिन जस्तो मात्रै भइरहेको छ। त्यो गीत चाहिँ आज सुनौँ न। अर्को गीत चाहिँ अब धेरै अब बजेको पनि छ होइन। मैले आज बजाउनको लागि चाहिँ हाम्रो टेक्निसियन मित्र को हुनुहुन्छ आज ठ्याक्कै हाम्रो अस्मिताजी हुनुहुन्छ। अस्मिताजी हुनुहुन्छ भने होइन अस्मिताजीलाई चाहिँ मेरो गीतको बोल छ तिमी आउँदै आइनौ रोशन फुलाङ भनेर पनि आउँछ कि आउन चाहिँ तर रोशन फुलाङ भनेर अलिक त्यति आउँदैन। हाम्रो कृष्ण कुमार राईको युट्युब च्यानलमा छ कि त्यही भएर पनि तिमी आउँदै आएनौ कृष्ण कुमार राई भनेर चाहिँ सर्च गरेर चाहिँ मेरो गीत चाहिँ ठ्याक्कै प्ले गरिदिनु होला। पक्कै पनि तपाईँको तिमी आउँदै आइनौ कृष्ण कुमार राईको युट्युब च्यानलमा रहेको तपाईँको गीत आफ्नै शब्द अनि स्वरमा रहेको छ। मेरो शब्द होइन यो शब्द हाम्रो लेख्नु हुने हाम्रो पदम आले पालुवा अनि यसमा सङ्गीत गर्नु भएको छ विदुर कार्कीको है। अनि यसमा अब एरेन्ज चाहिँ हाम्रो ठ्याक्कै जगदी समल नभएर बलराम समल हुनुहुन्छ है। पक्कै पनि खैर जे भए पनि तपाईँको आफ्नै गीत तपाईँले सुन्न चाहनुभयो तिमी आउँदै आएनौ कृष्ण कुमार राईको रहेको छ। पक्कै पनि हाम्रो टेक्निसियन मित्रले अघि साइन गरिसक्नु भयो। तपाईँले भन्ने बित्तिकै उहाँ एकदमै धेरै हुनुहुन्छ है तार्किक खालको मान्छे हुनुहुन्छ उहाँले खोजिसक्नु भएको छ। पक्कै तपाईँले साथीहरूलाई सम्झिन सक्नुहुनेछ होइन ठ्याक्कै अब मेरै नामबाट चाहिँ आउन अलिक गाह्रो छ अनि कृष्ण कुमार राई भनेर चाहिँ ठ्याक्कै सर्च गर्दाखेरि चाहिँ ठ्याक्कै आउँछ होइन सायद पक्कै भेट्नुभयो होला। भेटिसकेको छ तपाईँको गीत एकदमै रेडी अवस्थामा रहेको छ। तपाईँले आफ्नो साथीहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ। हुन्छ मेरो साथीहरूलाई सुनाउनु भन्दा अगाडि त हजुरहरू अनि साथमा हाम्रो टेक्निसियन मित्र अनि साथमा रेडियो रामधेनु एफएम इन्डा टिम अब पनि गीत हजुरहरूले पनि एकदमै सुन्नु होला अनि साथमा मनदेखि मनसम्म रेडियो इन्डा टिम सम्झिरहेको छु हजुरहरूलाई पनि भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हस् एकदमै मस्ट वेलकम। अनि साथमा साथीहरू हुनुहुन्छ हाम्रो खोटाङ निवासी बहिनी हुनुहुन्छ राई रमिला राई सुजान एम चामलिङ सागर पुमा अल्का बान्तावा अभागी रमिला अनि उषा किरण मुस्कान बान्तावा हुनुहुन्छ अनि कत्रा निवासी बहिनी हुनुहुन्छ निर्देशी सबिना अनि त्यस्तै गरी हुनुहुन्छ लक्ष्य साल्टेन हुनुहुन्छ अनि इटहरी निवासी एसके हाङदुङ भाइ हुनुहुन्छ बहिनी हुनुहुन्छ बस्पिरेनी शाह चामलिङ भाइ हुनुहुन्छ इतराम चौधारी राजेश कुमार माझी अनि धरान विष्णुपादोका निवासी भाइ हुनुहुन्छ विवश कुलुङ अनि साथमा धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ है। सबै साथीहरूलाई अब बस्ने गीत सुनाउँदै हजुरहरूको बसाइबाट छुटिन्छु। नमस्ते बाई बाई। उहाँ हुनुहुन्थ्यो हाम्रो रोशन फुलाङ राई धरानको विष्णुपादुकोबाट हुनुहुन्थ्यो। उहाँले आफ्नै गीत रोजेर आफ्नै स्वरमा रहेको गीत रोजेर गइसक्नु भएको छ अनि आफ्नो साथीहरूलाई पनि डेडिकेट गरेर गइसक्नु भएको छ। पक्कै पनि तपाईँले कल गर्न सक्नुहुनेछ 025 5 62 571 को लाइन रहेको छ अनि एनसिएल प्रयोगकर्ताको लागि 98 12 38 0574 रहेको छ। तपाईँले कल गर्नुहोस् तपाईँको कल हामी पक्कै पनि लिने नै छौँ। अहिलेको लागि कोही साथी टेलिफोन लाइनमा आइसक्नु भएको छ को हुनुहुन्छ कहाँबाट उहाँलाई स्वागत गरौँ। नमस्ते नमस्कार।
गुड आफ्टरनुन, नमस्ते दी। गुड आफ्टरनुन, नमस्ते। हाम्रो दुवैजनाको तर्फबाट नमस्ते नमस्कार। को बोल्नुभयो, कहाँबाट? म यता भोजपुरको आमचोकबाट बोलिरहेको छु, हरि कुँवर। हरि कुँवर भन्नुभयो? हजुर हजुर। हरि कुँवरजीलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। सुनको स्वागतको लागि थ्याङ्क यू। अनि के छ हाम्रो हरि कुँवरजीको हालखबर लगायत तपाईँको गाउँतिरको नि? मेरो हालखबर एकदम ठिकठाकै छ। यो समयमा चाहिँ तपाईँहरूको प्रोग्राम सुन्न नपाए तापनि हजुरहरूलाई सुन्दै बसिरहेको, कल ट्राई गर्दै भनौँ न। बगै पनि खुसी लाग्यो तपाईँले कल पनि सुन्नु भएको छ, प्रोग्राम पनि सुन्नु भएको छ, कल पनि गर्नु भएको छ। वी आर रियली बोथ ह्याप्पी भन्नुपर्छ। अनि पक्कै पनि तपाईँले गीत चाहिँ रोज्न पाउनु भएन, तर आफ्नो साथीहरूलाई डेडिकेट गर्न सक्नुहुनेछ। हुन्छ। मेरो स्पेसल डेडिकेसन राख्नु पर्दा फर्स्ट अफ अल त तपाईँ लगायत रामधुनी मिन्टा टिमलाई अब बन्नेसँग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। मस्ट वेलकम गरेँ। अनि साथीहरू भन्नुपर्दा चाहिँ अनिस कुँवर, प्रदीप खड्का, सुजन कुँवर, अनि त्यसै गरी हुनुहुन्छ कृष्ण कुँवर, जोसन खड्का, एकसन विराज राई, लक्ष्मी राई, जोनिसा मगर, सुस्मिता मगर, कति धेरै साथीहरू हुन्छ, सविता राई, श्रीदेवी राई, सुजाता राई, सम्पूर्णलाई भन्दै हजुरबाट छुट्टिन्छु। नमस्ते। नमस्ते बाबाई। उहाँ हुनुहुन्थ्यो हाम्रो कुँवर हुनुहुन्थ्यो, भोजपुर आमचोक गाउँपालिकाबाट हुनुहुन्थ्यो। उहाँले पक्कै पनि एकदमै मजाले साथीहरूलाई सम्झेर गइसक्नु भएको छ। त्यसै गरी अहिलेको लागि कोही साथी टेलिफोन लाइनमा आइसक्नु भएको छ, को हुनुहुन्छ कहाँबाट, उहाँलाई स्वागत गरौँ। त्यस पछाडि अनि हाम्रो रोशन फुलाहाङ राईले रोज्नु भएको गीत पक्कै पनि हामी बजाउने नै छौँ। हेलो, नमस्ते, नमस्कार। हजुर, गुड आफ्टरनुन, नमस्ते। नमस्ते। यति मिठो भोइसको धनी, को बोल्नुभयो, कहाँबाट? म इलामबाट सुनिता राई हो। सुनिताजीलाई कार्यक्रममा धेरै धेरै स्वागत छ नि। ओके, थ्याङ्क यू सो मच हजुरलाई। अनि के छ हाम्रो सुनिताजीको हाल खबर लगायत तपाईँको गाउँ सहरतिरको नि? मेरो पर्सनल खबर भन्नुपर्दा एकदमै ठिक छ है। अनि इलाम माङसुङतिरको वेदरको बारेमा कुरा गर्नु पर्दा चाहिँ अहिले पानी परिरहेको अवस्था है। भन्नुपर्दा राम्रो छ। अनि हजुर बस रामधुनी एफएम इन्टाटिङको के छ खबर? हामी पनि एकदमै फिट एन्ड फाइन अवस्थामा छौँ, तपाईँहरूको कृपाले गर्दा अनि हाम्रो श्रोताहरूको यति धेरै मायाले गर्दा हामी त फिट एन्ड फाइन अवस्थामा सदैव रहने नै छौँ। तपाईँहरू पनि यसै गरी सदैव खुसी रहनु होला, त्यही शुभकामना दिन चाहन्छु। अनि तपाईँले गीत चाहिँ रोज्न पाउनु भएन, तर साथीहरूलाई डेडिकेट गर्न अवश्य पनि सक्नुहुनेछ। ओके, हुन्छ। सधैँभरि फिट एन्ड फाइन रहनु होला, हजुरहरूलाई कामना गरेँ है। कमिसन डेडिकेसन गर्नुपर्दा फर्स्टमा त हजुरहरू दुवैजना अनि रामधुनी एफएम इन्टाटिङलाई कमिसन डेडिकेट गर्न चाहन्छु। अनि प्यारी साथी हुनुहुन्छ भोजपुरतिर रबिन राई, दुखी कल्पना साम्पाङ, अनुष्का मगर, अनुष्का लिम्बू, गौरव लिम्बू, सायद राई, प्रिया लिम्बू लगायत सम्पूर्णलाई कमिसन डेडिकेसन गर्दैछु। नमस्ते बाबाई। नमस्ते बाबाई। उहाँ हुनुहुन्थ्यो सुनिता राई, इलामबाट हुनुहुन्थ्यो। उहाँले आफ्नो साथीहरूलाई सम्झेर अनि अपकमिङ सङको डेडिकेट गरेर गइसक्नु भएको छ। पक्कै पनि अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आज कहाँबाट कसले फोन कल गर्नुभयो उहाँको म नेम रिड आउट गर्न गइरहेको छु। तपाईँको कार्यक्रम रोजाइमा सबैभन्दा फर्स्ट कलर हुनुहुन्थ्यो राई सुजन हुनुहुन्थ्यो खोटाङबाट, त्यसै गरी लजालु विशाल राई हुनुहुन्थ्यो भोजपुरबाट, आशु खाली राई हुनुहुन्छ भोजपुरबाट, सुमन बान्तावा भोजपुरबाट हुनुहुन्थ्यो, फिक्का फिक्का बोलको गीत पनि रोज्नु भएको थियो। त्यसै गरी अमृत राई हुनुहुन्थ्यो बोरङबाट, सुकु चौधरी बोरङबाटै हुनुहुन्थ्यो, रोशन फुलाहाङ राई धरानको विष्णुपादकोबाट हुनुहुन्थ्यो। उहाँले गीत रोजेर जानुभएको छ, तिमी आउँदै आउँदैनौ भन्ने बोलको गीत रोजेर जानुभएको छ। त्यसै गरी हरि कुँवर हुनुहुन्थ्यो भोजपुरबाट, अनि लास्ट एन्ड लकी कलर हुनुहुन्थ्यो सुनिता राई इलामबाट हुनुहुन्थ्यो। सम्पूर्ण हाम्रो क्यान्डिडेट र हाम्रो सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ एकदमै धेरै धेरै हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। तपाईँले सहभागिता जनाउनु भयो भने 1 घन्टासम्म चाहिँ हामीलाई सुनेर साथ दिनुभयो, फेसबुक लाइभमा हेरेर कमेन्ट गरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि। र तपाईँले www.radioramdhani.com लगइन गरेर पनि संसारको जुनसुकै ठाउँबाट सुनेर साथ दिनुभयो, सम्पूर्णलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी 1 घन्टासम्म हजुरहरूको कानसम्म पुर्याउन सफल हुनुभयो हाम्रो अस्मिता टेक्निसियन मित्र अस्मिताजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग त कुराकानी गर्न अझै मन थियो, तर के गर्नु, हाम्रो कार्यक्रमको निर्धारित समय जुन 1 बजेर
1 बजेदेखि 2 बजेसम्म थियो। त्यो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो स्टुडियो घडीमा 1:53 भइसकेको छ। थोरै समय रहेको छ। त्यही भएर तपाईँहरूसँग तपाईँहरूको फोन कल लिन अब हामी समर्थ छौँ। तपाईँहरू पक्कै पनि अब भने हामी तपाईँको फोन कल लिनको लागि बिल्कुलै असमर्थ रहेको छौँ, किनकि तपाईँसँग कुराकानी गर्न त एकदमै धेरै मन छ, मनभरि माया पलाइरहेछ। तपाईँसँग कुरा गर्नको लागि धेरै मन छ, तर के गर्ने समयले नेटो काटिसकेको छ। तपाईँसँग कुराकानी गर्नको लागि असमर्थ छौँ। त्यसै गरी हाम्रो सम्पूर्ण साथीहरूलाई, कलर साथीहरूलाई, जति पनि साथीहरूले सहभागी जनाउनु उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई यस कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव गुनासो अनि यो कार्यक्रमलाई अगाडि जानेको लागि चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँको त्यस्तो विचार रहेको छैन। तपाईँको अमूल्य विचारलाई चाहिँ तपाईँले फेसबुक पेजमा गएर हाम्रो म्यासेज बक्समा गएर पनि तपाईँको कमेन्टलाई लेख्न सक्नुहुनेछ। त्यसै गरी रेडियो रामधुनी @gmail.com मा गएर पनि तपाईँले आफ्नो कमेन्टलाई लेख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ, वेबसाइटमा गएर पनि तपाईँले चाहिँ हाम्रो इन्स्ट्यान्ट म्यासेज रहेको छ, तपाईँले त्यहाँ गएर पनि पक्कै पनि गर्न सक्नुहुनेछ। त्यसका साथसाथै हाम्रो अफिसियल नम्बर पनि रहेको छ, तपाईँले त्यहाँबाट पनि 025 को अफिसियल नम्बरमा पनि तपाईँले आफ्नो विचारलाई राख्नुहुनेछ। किनकि तपाईँहरूको माया, तपाईँहरूको चाहिँ एकदमै धेरै चाहिँ है सहयोगले गर्दा नि हामी यसरी तपाईँहरूसँग कुराकानी गर्न पाइरहेका छौँ। त्यसैले गर्दा तपाईँले आफ्नो विचार चाहिँ भावना पोख्नको लागि पक्कै पनि नभुल्नु होला भन्दै म कार्यक्रम प्रस्तुता नगेन्द्र धिमाल र त्यसै गरी म कार्यक्रम सञ्चालिका मनिषा बिदा हुन्छौ। नमस्कार। अर्को हप्ता फेरि पनि आउँछु। हवस् त, नमस्कार। बस्ने कुनै गाउँ थिएन